नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। विदेशमा बस्ने मेरा साथीहरुले, मेरा सब्सक्राइबरहरुले मेरो प्राय जसो ईसेवा रिलेटेड भिडियोमा कमेन्ट गर्नुहुन्छ, सर म विदेशबाट ईसेवा अकाउन्ट क्रिएट गर्न चाहन्छु, विदेशी नम्बरलाई युज गरेर के यो गर्न सकिन्छ, विदेशबाट बसेर ईसेवा अकाउन्ट बनाउन सकिन्छ अथवा सकिन्छ भने कसरी सकिन्छ, केही उपाय भन्नुहोस्, केही टिप्स एन्ड ट्रिक्स सेयर गर्नुहोस्। सो यो भिडियोमा म तपाईँलाई यसकै बारेमा सिकाउन गइरहेको छु, विदेशमा बसेर तपाईँले आफ्नो ईसेवा एकाउन्ट कसरी क्रिएट गर्ने र ईसेवाबाट अलिकति अर्निङ कसरी गर्ने त्यो कुरा पनि भन्छु। धेरै साथीहरूले विदेशमा बसेर ईसेवाबाट राम्रै कमाइराख्नु भएको छ, सो तपाईँहरू पनि गर्न सक्नुहुन्छ। सो यो जान्न चाहनुहुन्छ भने ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज एउटा लाइक गर्नुहोला है। सो च्यानलमा नयाँ आउने साथीहरूले यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको भिडियोको मेन टपिकतिर लागौँ। ओके, अब साथीहरू, यदि तपाईँलाई विदेशबाट ई सेवा एकाउन्ट क्रिएट गर्नु छ भने विदेशी नम्बरलाई युज गरेर तपाईँले ई सेवामा लगइन गर्न सक्नुहुन्न है। ई सेवामा नेपालको नम्बर मात्र काम गर्छ है, नेपालको नम्बरबाट मात्र रजिस्टर गर्न सक्नुहुन्छ। अब तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँसँग नेपाली नम्बर छैन, अब साथीहरू तपाईँहरूले यहाँनिर के गर्न सक्नुहुन्छ भने तपाईँको घरमा तपाईँको मम्मी बुवाको, तपाईँको श्रीमतीको अथवा तपाईँको भाइ दाई कसको मोबाइल नम्बर छ त्यो मोबाइल नम्बरलाई युज गरेर तपाईँले विदेशबाट ई सेवा एकाउन्ट सजिलै बनाउन सक्नुहुन्छ। यसको लागि खासै तपाईँलाई केही गर्नु पर्दैन है। ई सेवा एकाउन्ट बनाउनको लागि जस्ट हामीलाई चाहिन्छ एउटा ओटिपी कोड, जुन हाम्रो नेपाली नम्बरमा जान्छ, त्यो ओटिपी कोड राखेर तपाईँले सजिलैसँग क्रिएट गर्न सक्नुहुन्छ। अब यसको लागि साथीहरू तपाईँहरू के गर्नुहोस् भने प्ले स्टोरमा गएर ई सेवाको अफिसियल एप्लिकेसनलाई डाउनलोड गरिहाल्नुहोस्। यदि तपाईँको कन्ट्रीमा डाउनलोड भइरहेको छैन भने isewa.com.np जानुहोस् र त्यसलाई तपाईँले डेस्कटप साइडमा खोलिदिनु, ओपन गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँले त्यसमा एकाउन्ट क्रिएट गर्नुहोस्। अब एपबाट हुनुहुन्छ भने न्यू एकाउन्ट अथवा न्यू रेजिस्टरमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा तपाईँहरूलाई आफ्नो नेपालको नम्बर राख्नुहोस्, आफ्नो मम्मी बुवा अथवा आफ्नो श्रीमतीको नम्बर राख्नुहोस्। त्यसपछि यहाँनिर तल आफ्नो नाम लेखिदिनुहोस् है, जुन नाम तपाईँले युज गर्नुहुन्छ तपाईँको आफ्नो रियल नाम लेख्नु होला है। तपाईँसँग यदि नागरिकता अथवा पासपोर्ट आफूसँगै छ भने त्यसमा भएको नाम तपाईँले यहाँनिर लेख्नु होला। त्यसपछि एउटा पासपोर्ट क्रिएट गरेर प्रोसिडमा क्लिक गरिदिनु होला। अब यहाँनिर के हुन्छ भने तपाईँले जुन नम्बर दिनुभएको थियो है त्यो नम्बरमा ई सेवाले एउटा ओटिपी कोड पठाउँछ। अब यो ओटिपी कोड तपाईँले घरमा फोन गरेर माग्न पनि सक्नुहुन्छ कि ई सेवा लेखेर एउटा मेसेज आएको होला, त्यसमा 6 अङ्कको ओटिपी कोड होला, त्यो भन्नुहोस् भनेर। अब जस्ट यो ओटिपी कोड तपाईँले राखिदिनु भयो भने तपाईँको ई सेवा एकाउन्ट यहाँनिर क्रिएट भइहाल्यो है। ई सेवा एकाउन्ट भयो, अब यो ई सेवाबाट तपाईँले 5000सम्मको ट्रान्जेक्सनहरू गर्न सक्नुहुन्छ। अब पैसा लोड कसरी गर्ने यो कुरा पनि म तपाईँलाई अन्तिममा भन्छु, सो ध्यान दिएर हेर्नु होला है। सो अब यहाँनिर हाम्रो ई सेवा एकाउन्ट क्रिएट भएर रेडी भइसक्यो। अब यो ई सेवालाई हामीलाई भेरिफाई गर्नुपर्छ है। भेरिफाई गर्नुभयो भने तपाईँको ट्रान्जेक्सन जुन लिमिट हुन्छ त्यो बढ्छ कि अनलिमिटेड तपाईँले त्यसमा गर्न सक्नुहुन्छ। अब ई सेवा एकाउन्टमा केवाइसी कसरी गर्ने, ई सेवालाई कसरी भेरिफाई गर्ने, भेरिफाई गर्नको लागि जस्ट हामीलाई चाहिन्छ एउटा डकुमेन्ट लाइक ड्राइभिङ लाइसेन्स, पासपोर्ट अथवा नागरिकता, तपाईँसँग जे छ हातमा राख्नुहोस् र एउटा पासपोर्ट साइजको फोटो खिचिहाल्नुहोस्। त्यसपछि के प्रोसेस गर्नुपर्छ आउनुहोस् म तपाईँलाई यहाँनिर भन्छु डिटेलमा। सो यहाँनिर तपाईँलाई हेर्न सक्नुहुन्छ केवाइसी इन्फर्मेसन दिएको छ र यहाँनिर हामीलाई यो अपडेट गर्नुपर्छ है। जस्ट यहाँनिर तपाईँले अपडेटमा क्लिक गर्नुहोस्। अपडेटमा क्लिक गर्नुभयो भने तल तपाईँलाई एउटा अप्सन खुल्छ है बिगिन भन्ने, यो अप्सनमा टच गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँले आफ्नो नाम दिनुहोस् है। सो मैले स्टार्टिङमै मैले आफ्नो नाम दिएँ, तपाईँले पनि यदि स्टार्टिङमा दिनुभएको छ भने त्यही नाम यहाँनिर आइहाल्छ, नभए यसलाई चेन्ज गर्न चाहन्छ भने एडिटमा गएर चेन्ज पनि गर्न सक्नुहुन्छ। सो मजाले तपाईँले आफ्नो नागरिकतामा जे नाम छ त्यो यहाँनिर नै यहाँनिर दिनुहोला, अनि मात्र हुन्छ है, नभए प्रब्लम हुन्छ तपाईँलाई। त्यसपछि यहाँनिर डेट अफ बर्थ सोधेको छ, यसमा क्लिक गरेर तपाईँले विक्रमसम्म चुज गर्नुहोस् र आफ्नो जन्ममिति राखिदिनुहोस् है। सो यहाँनिर मैले जन्ममिति राखिदिएँ। त्यसपछि तल आउनुभयो भने यहाँनिर तपाईँलाई जेन्डर चुज गर्न भन्छ, मेल फिमेल के हो तपाईँले यहाँबाट चुज गर्नुहोस्, म मेलमै छोडिदिन्छु। त्यसपछि तपाईँको फादर नेम हाल्न भन्छ है, तपाईँले यहाँनिर तपाईँले आफ्नो त्यो राख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर ग्रान्ड फादर नेम पनि सोधेको छ भने दिनुहोस्, छैन भने यदि याद छैन भने छोडिदिनुहोस् है। सो यो जस्ट म तपाईँलाई बुझाउनको लागि भनेको है। सो यहाँनिर तपाईँले म्यारिड अनम्यारिड के छ यहाँनिर चुज गर्नुहोस्, मैले सिङ्गल चुज गरेँ। त्यसपछि अकुपेसन सोधेको छ, अब तपाईँको पेसा छ भने तपाईँले यहाँनिर पेसा सिलेक्ट गर्नुहोस्। यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्ट चुज गर्नुहोस्, नभए अदर्स पनि चुज गर्न सक्नुहुन्छ है। सो म उहाँको केसमा स्टुडेन्ट चुज गर्छु। त्यसपछि यहाँनिर तपाईँको पान नम्बर, अब पान नम्बर छ भने दिनुहोस्, यदि छैन भने नदिनुहोस् है। त्यसपछि यहाँनिर तपाईँले एउटा
इमेल आइडी हाल्न भन्छ है, तपाईँसँग कुनै इमेल आइडी छ भने यहाँनिर हालिदिनुहोस्। अब तपाईँसँग छैन भने तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर चेक गर्नुभयो भने त्यहाँनिर जुन प्ले स्टोरको आइडी हुन्छ त्यसलाई नै इमेल आइडी भनिन्छ है। सो म तपाईँलाई क्लियर पारिदिएँ यो पनि। सो यहाँनिर म हालिदिन्छु। सो यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मैले आफ्नो इमेल आइडी राखिदिएँ, त्यसपछि माथि यहाँनिर एउटा इरर देखायो है मलाई, यहाँनिर हुन्छ नि ग्रेन्ड फादर नेम पनि सोधेको छ, म त्यो पनि राखिदिन्छु। सो मैले यहाँनिर ग्रेन्ड फादर नेम पनि राखिदिएँ है। सो अब तपाईँले यो सबै कुरा मजाले दिनुहोस् होइन, तपाईँको नागरिकतामै हुन्छ, त्यसपछि यहाँनिर सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब एकचोटि तपाईँलाई रिभ्यू गर्न भन्छ, सबै कुरा मजाले हेर्नुहोस्, सबै कुरा ठिक छ भने प्रोसिडमा क्लिक गरिदिनुहोस्। अब प्रोसिडमा क्लिक गरिदिनु भयो भने यहाँनिर तपाईँको एड्रेस सोध्छ है, जे नागरिकतामा छ त्यो दिनुहोस् है। सो प्रोभिजनमा क्लिक गरेर तपाईँको कुन प्रदेश हो त्यो चुज गर्नुहोस्। मेरो प्रदेश नम्बर एक हो, मैले चुज गरेँ। डिस्ट्रिक्टमा क्लिक गरेर आफ्नो डिस्ट्रिक्ट चुज गर्नुहोस्, मेरो मोरङ हो, मैले मोरङ चुज गरेँ। त्यसपछि यहाँनिर हुन्छ नि म्युनिसिपालिटी हो कि गाउँपालिका हो त्यो यहाँनिर चुज गर्नुहोस्। मेरो चाहिँ मेरो केसमा विराटनगर म्युनिसिपालिटी सिटी यहाँनिर रहेको छ, मैले चुज गरेँ। यहाँनिर टोल सोधेको छ, यहाँनिर टोलको नाम दिइहाल्नुहोस्। सो मैले टोलको नाम दिएँ। त्यसपछि यहाँनिर वाडा नम्बर सोधेको छ, वाडा नम्बर दिनुहोस्। त्यसपछि यहाँनिर तपाईँहरू तल आउनुभयो भने एउटा अप्सन पाउनुहुन्छ पर्मानेन्ट एड्रेस। यदि तपाईँको यो करेन्ट एड्रेस जुन हामीले सुरुमा हाले करेन्ट एड्रेस, यो पर्मानेन्ट एड्रेस, यो दुवै कुरा सेम छ भने तपाईँले सेम एज करेन्ट एड्रेसमा गरिदिनु भयो भने माथि जे कुरा आएको थियो त्यो सबै यहाँनिर एड भइहाल्छ। यदि भएन भने तपाईँले मेनुअल पनि गर्न सक्नुहुन्छ। यसमा के भनेको छ भने यो चाहिँ करेन्ट एड्रेस भनेको तपाईँ अहिले कहाँ हुनुहुन्छ, पर्मानेन्ट एड्रेस भनेको तपाईँको नागरिकताको। यदि दुवै कुरा सेम छ, फर इक्जाम्पल तपाईँ विराटनगरमा बस्नुहुन्छ र तपाईँ काठमाडौँमा होइन काठमाडौँमा तपाईँको घर छ भने तपाईँको यो पर्मानेन्ट एड्रेस काठमाडौँ हुन्छ र करेन्ट एड्रेस चाहिँ विराटनगर हुन्छ। सो यसरी बुझ्नुहोस् तपाईँले। अब साथीहरू त्यसपछि यहाँनिर एउटा कन्ट्याक्ट डिटेल हुन्छ, यदि छ भने दिनुहोस्, नभए यो अप्सनहरू यसमा केही नगर्नुहोस् अनि सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। र फेरि पनि तपाईँलाई रिभ्यू गर्न भन्छ, मजाले हेर्नुहोस्, फेरि पनि प्रोसिडमा क्लिक गरिदिनुहोस्। अब यहाँनिर साथीहरू तपाईँले एउटा प्रोफाइल पिक्चर अपलोड गर्न भन्छ, यसमा क्लिक गर्नुहोस् र आफ्नो मोबाइलको ग्यालेरीबाट एउटा आफ्नो फोटोलाई अपलोड गरिदिनुहोस् है। सो यहाँनिर म एउटा फोटो हालिदिएको छु। त्यसपछि यहाँनिर एउटा अप्सन आएको छ डकुमेन्ट टाइप, यसमा क्लिक गरेर तपाईँले सिटिजनसिप, पासपोर्ट, ड्राइभिङ लाइसेन्स, भोटर कार्ड तपाईँसँग के छ है त्यो यहाँनिर चुज गर्नुहोस्। तपाईँसँग अहिले के छ हातमा, सिटिजनसिप छ भने सिटिजनसिपलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँको सिटिजनसिप नम्बर हाल्न भन्छ है। सो तपाईँले आफ्नो सिटिजनसिप नम्बर यहाँनिर राखिदिनुहोस् है। सो मैले एउटा सिटिजनसिप नम्बर राखिदिएँ र यो सबै कुरा साथीहरू जुन तपाईँले हेरिराख्नु भएको छ यसलाई मिसयुज नगर्नुलाई मैले हाइड पनि गरिदिएको छु। बाई चान्स सो भयो भने त्यसलाई यताउति नगर्नुलाई। सो इस्यु डेट सोधेको छ, कहिले इस्यु भएको छ, मैले विक्रम सम्बतमा चुज गरेर यहाँनिर म गरिदिन्छु है। सो तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ है, तपाईँको उसमा देखाउँछ, तपाईँको नागरिकतामै देखाउँछ यो नागरिकता कहिले इस्यु भएको थियो। सो यहाँबाट तपाईँले राख्न सक्नुहुन्छ है 02 अनि 19 मैले यहाँनिर राखिदिएँ। त्यसपछि इस्यु एड्रेस सोधेको छ कुन ठाउँको हो, इस्यु एड्रेसमा यहाँनिर नागरिकतामा हेर्नुहोस्, नागरिकतामा मोरङ छ। सो मैले मोरङ चुज गरेँ है। त्यसपछि यहाँनिर साथीहरू तपाईँको सिटिजनसिपको अगाडिको भाग र पछाडिको भाग अपलोड गर्न भनेको छ है। सो यो एउटा अप्सन आएको छ, यो सिटिजनसिप फन्डमा यसमा क्लिक गर्नुहोस् र आफ्नो ग्यालेरीबाट तपाईँले के गर्नुहोस् भने आफ्नो नागरिकताको हुन्छ नि तपाईँले आफ्नो नागरिकताको फोटो खिचेर राख्नुहोस् है, अगाडि पछाडि दुवैको। सो यहाँनिर म के गर्छु भने अगाडि पछाडि दुवैको फोटोलाई यहाँनिर अपलोड गरिदिन्छु। सो मेरो यहाँनिर ग्यालेरी खुलिसकेको छ। सो यहाँनिर एउटा फोटो आइसकेको छ। सो मैले राखिदिएँ र फेरि पनि म अर्को पनि अपलोड गरिदिन्छु है। सो यहाँनिर हेर्न सक्नुहुन्छ मैले अगाडि पछाडि दुवैको राखिदिएँ। अब जस्ट साथीहरू यहाँनिर आएर तपाईँहरू सब्मिटमा क्लिक गरिदिनुहोस्। अब यहाँनिर फेरि पनि तपाईँलाई रिभ्यू गर्न भन्छ, सबै कुरा मजाले हेर्नुहोस्। यदि सबै कुरा ठिक छ भने सब्मिट फर भेरिफिकेसनमा क्लिक गरिदिनुहोस्। यति गरिदिनु भयो भने साथीहरू यहाँनिर तपाईँको सम्पूर्ण काम सकियो। अब साथीहरू तपाईँहरू यहाँनिर 28 घन्टा जति, सरी यहाँनिर 48 घन्टा भनेको छ, 48 घन्टा जति वेट गर्नुभयो भने यदि सबै कुरा तपाईँको प्रुफहरू सबै कुरा म्याच भइरहेछ भने तपाईँको केवाइसी भेरिफाई भइहाल्छ है। भेरिफाई भइसके पछि तपाईँको जुन प्रोफाइलमा यहाँनिर प्रोफाइलको तल जुन तपाईँको प्रोफाइल हुन्छ फोटोको तल भेरिफाइड लेखेर देखाउँछ, जस्तै कि तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यस्तो टाइपको तपाईँको भइहाल्छ यदि तपाईँको केवाइसी भेरिफाई भयो भने। सो यी सेवाबाट साथीहरू विदेशमा बसेर तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुन्छ है। धेरैजनाले गरिरहेछन्, प्राय जसोको हुन्छ नि गार्जेनहरू विदेशमै बस्नुहुन्छ है। सो उहाँहरूले घरमा अब कसैको रिचार्ज गर्नु परेमा अथवा आफ्नो गर्लफ्रेन्डको मोबाइल फोनमा रिचार्ज गर्नु परेमा, श्रीमतीको मोबाइलमा रिचार्ज गर्नु परेमा तपाईँहरूलाई नै खोज्छ है। त्यहाँनिर यी सेवा युजरहरूलाई नै खोज्छ। तपाईँ यस्तो ठाउँमा यस्तो कम्पनीमा बस्नुहुन्छ जहाँनिर 500-400 नेपालीहरू काम गर्छ भने त्यहाँबाट तपाईँले तिनीहरूको क्लाइन्टहरूको तिनीहरूको घरको मोबाइल रिचार्ज गरेर त्यहाँबाट तपाईँले पैसा कमाउन सक्नुहुन्छ अलिकति कमिसन लिएर। प्लस साथीहरू धेरैजसो मान्छेहरूले विदेशबाटै आफ्नो घरको इन्टरनेटको बिल, पानीको बिल, बिजुलीको बिल र
विद्युत प्राधिकरणको बिलहरू तिर्ने गर्छ। अब यो केसमा साथीहरू तपाईँले उहाँहरूसँग पैसा लिएर उहाँहरूको बिजुलीको बिलहरू पनि तिर्न सक्नुहुन्छ विदेशमै विदेशबाट बसेर। सो यहाँबाट तपाईँलाई अलिकति कमिसन पनि आइहाल्छ है। सो तपाईँले यसरी चाहिँ विदेशबाट पैसा कमाउन सक्नुहुन्छ, धेरैले कमाइरहेछ। अब साथीहरू यसरी तपाईँले आफ्नो इसेवा एकाउन्टलाई बनाएर भेरिफाई गर्न सक्नुहुन्छ। अब तपाईँलाई इसेवा एकाउन्टमा पैसा लोड गर्नु छ भने तपाईँले घरमै आफ्नो गार्जेनलाई भन्न सक्नुहुन्छ यो एकाउन्ट नम्बरमा पैसा लोड गर्दिन, अथवा तपाईँसँग मोबाइल ब्याङ्किङ छ भने मोबाइल ब्याङ्किङबाट पनि एड गर्न सक्नुहुन्छ। नभए साथीहरू मैले एउटा भिडियो बनाएको छु विदेशबाट इसेवामा कसरी लोड गर्ने, यो भिडियो गएर चेकआउट गर्नुहोला, यो भिडियोमा सबै जानकारी छ। सो आजको यस भिडियोमा यति नै। मलाई लाग्छ तपाईँ सबै कुरा बुझिसक्नु भएको होला। यदि केही कुरा बुझ्नु भएको छैन भने तपाईँहरूले तल कमेन्ट गर्न सक्नुहुन्छ, म अवश्य पनि रिप्लाई गर्नेछु। र साइडमा दुईवटा काम लाग्ने भिडियोहरूको लिङ्क छ, तपाईँसँग थोरै समय छ भने दुईवटा भिडियोलाई पनि चेकआउट गर्नुहोला। र आजको यस भिडियोबाट म यही बिदा माग्छु।